दर्शकवृन्द नमस्कार, म विमल थापा। दर्शकवृन्द, यो हप्ता यो एक दुई दिनदेखि चाहिँ एउटा गजबको एउटा विषयवस्तु प्रवेश भइरहेको छ, खास गरी सामाजिक सञ्जाल र नेपाली सञ्चार माध्यममा एक खालको गजब खालको विषयवस्तु प्रवेश भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको सामाजिक सञ्जालमा स्ट्याटसले विगतदेखि नै एक खालको तरङ्ग पैदा गरिरहेको बेलामा, अहिले यो पछिल्लो समयमा यो दुई दिनको बिचमा लगातार बालेन्द्र शाहको सामाजिक सञ्जालमा जुन पोस्टहरू सार्वजनिक भइरहेका छन्, स्ट्याटसहरू सार्वजनिक भइरहेका छन्, त्यसले एउटा ठुलो अर्थ राखिरहेको छ, खास गरी नेपाली सञ्चार माध्यमको लागि पनि। सूचनाको एउटा प्रमुख स्रोत बनिरहेको छ, समाचारको एउटा स्रोत पनि बनिरहेको छ। बालेन्द्र शाहले जुन सामाजिक सञ्जालमा स्ट्याटस पोस्ट गरेका छन्, त्यो पोस्टमा आधारित भएर नेपाली मूलधारका अनलाइन मिडियाहरू, विशेष त अनलाइन मिडियाहरूले चाहिँ यसलाई मुख्य समाचार बनाइरहेका छन्। प्रसङ्ग अहिले पनि आएको प्रसङ्ग पनि अत्यन्तै यो चोटिलो, अत्यन्तै पेचिलो, अत्यन्तै समय सान्दर्भिक देखिन्छ। खास गरी बालेन्द्र शाहका जुन सामाजिक सञ्जालमा देखिएका स्ट्याटसहरू अत्यन्तै सान्दर्भिक पनि देखिन्छ र कतिपय सन्दर्भमा कटाक्षपूर्ण ढङ्गले उनले अभिव्यक्तिहरू त्यहाँ सार्वजनिक गर्ने गरेका छन्। यो दुई दिनको बिचमा मात्रै उनका करिब करिब तिनवटा जति उनका स्ट्याटसहरू आएका देखिन्छन्। अघिल्लो दिन, दुई दिन अगाडि मात्रै पनि उनले एउटा स्ट्याटस सार्वजनिक गरेका थिए। खास गरी गृहमन्त्री रवि लामिछानेले सदनमा बोलेर जुन खालको स्पष्टीकरण दिइरहेका थिए, कङ्ग्रेसले निरन्तर रूपमा सदन अवरोध गरे पश्चात बल्ल तल्ल चाहिँ एउटा वातावरण बनेको थियो, गृहमन्त्रीले बोल्ने वातावरण बनेको थियो। त्यो बोले करिब करिब उनले साँझतिर, आइतबार साँझतिर चाहिँ उनले करिब एक घन्टा जति 40 मिनटको हारारीमा उनले आफ्नो मन्तव्य राख्दै गर्दाखेरि, त्यो राखेको साँझ नै फेरि हुन त त्यसलाई लक्षित गर्ने भन्दा पनि उहाँ बालेन्द्रले चाहिँ अलिक फरक ढङ्गले गिरिबन्धु टी स्टेटका सन्दर्भमा एउटा स्ट्याटस सार्वजनिक गरेका थिए। त्यो सार्वजनिक गरेको जुन उनको स्ट्याटस थियो, सामाजिक सञ्जालको जुन स्ट्याटस थियो, त्यो स्ट्याटसले एक खालको तरङ्ग पैदा गरिदिएको थियो। खास गरी यहाँ राजनीतिक दलहरू अथवा पुराना राजनीतिक दलहरू, राजनीतिक पुराना पृष्ठभूमि भएका दलहरूले चाहिँ कसरी सार्वजनिक जग्गाहरू चाहिँ अतिक्रमण गरिरहेका छन् र त्यसमा यो कानुनी जटिलताको बिचमा पनि, त्यो कानुन संशोधन गरेर भए पनि यी कसरी हत्याउनलाई गिरोहरू लागिरहेका छन् भन्ने सन्दर्भको एक खालको कटाक्षपूर्ण तर गहिरो खालको एउटा सन्देश उनले सार्वजनिक गरेका थिए। त्यसलाई नेपाली सञ्चार माध्यमले पनि प्रमुख समाचार बनाइरहेका थिए, खास गरी नेपाली मूलधारका अनलाइन मिडियाहरूले चाहिँ त्यो सार्वजनिक गरेका थिए। लगतै सोमबार उनका लगातार स्ट्याटसहरू, फेरि अरू निरन्तर रूपमा उनका स्ट्याटसहरू सामाजिक सञ्जालमा सार्वजनिक भएका थिए। त्यो चाहिँ थियो खास गरी काठमाडौँ महानगरपालिकाकै सन्दर्भमा चाहिँ यो अहिले पछिल्लो समयमा केही दिनदेखि काठमाडौँबाट उठेका फोहोरहरूलाई विसर्जन गर्न, त्यसलाई व्यवस्थापन गर्नको लागि केही चुनौतीहरू खडा भइरहेका छन्। जहाँ सिस्टोल नुवाकोटमा लगेर जो त्यसलाई ल्यान्डफिल साइडमा जुन विसर्जन गरिन्छ, त्यो विसर्जन गर्ने सन्दर्भमा त्यहाँका स्थानीय युवाहरूले केही समयदेखि चाहिँ विभिन्न मागहरू छ, यो नियमित रूपमा चलिरहेको छ विगतदेखि नै, लामो समयदेखि त्यो मागहरू राखेर उहाँहरूले जुन खालको एउटा विरोध गर्नुभयो यो फोहोर विसर्जन गर्नको लागि चाहिँ, त्यहाँ अवरोध सिर्जना गरिसके पछाडि बालेन्द्रले स्ट्याटस फेरि लेख्नुभएको छ। त्यो लेखेको छ कि त्यो स्ट्याटसमा के लेखिएको छ भने, त्यहाँको अवरोध हटाउनको लागि चाहिँ प्रशासन, गृहमन्त्री, प्रधानमन्त्री लगायत सरकारसँग चाहिँ उहाँले हार गुहार गर्नुभएको, उहाँले अनुरोध गर्नुभएको। त्यो अनुरोध गर्दाखेरि पनि स्थानीय सरकारले अथवा गृहमन्त्रीले अथवा गृह प्रशासनले चाहिँ, यो स्थानीय प्रशासनले चाहिँ कुनै पनि चासो नदिए पछाडि एक खालको कटाक्षपूर्ण ढङ्गले एउटा साङ्केतिक हिसाबले चाहिँ एउटा के खालको एउटा साङ्केतिक उहाँको एउटा गतिविधि देखियो भने, जुन फोहोर उठाउने जुन गाडी छ, त्यो फोहोर बोकेर लैजाने गाडीहरू छ, त्यो चारवटा गाडी जस्तो काठमाडौँ महानगरपालिकाले को चारवटा गाडी चाहिँ वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पार्टी कार्यालय
पेरिस डाँडातर्फ चाहिँ त्यो एउटा साङ्केतिक रूपमा त्यो गाडी फोहोर बोकेर त्यहाँ पठाइदिने र अर्को चाहिँ गृहमन्त्रीको पार्टी कार्यालय राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा पनि साङ्केतिक हिसाबले उहाँले एउटा विरोध गर्ने हिसाबले चाहिँ त्यो गाडी फोहोर बोकेको गाडी अरे त्यो पार्टी कार्यालयमा पठाइदिने भनेर त्यो खालको एउटा साङ्केतिक हिसाबले एउटा दबाब दिनको लागि चाहिँ त्यो काम गर्नुभएको थियो र प्रशासनले प्रहरीले चाहिँ त्यो चालक सहितको त्यो गाडीलाई फोहोरको गाडीलाई चाहिँ नियन्त्रणमा लिए पछाडि फेरि अर्को खालको स्टाटस त्यसको रियाक्सन चाहिँ बालेनले सामाजिक सञ्जालमा चाहिँ अर्को पोस्ट गरेका थिए। त्यो पोस्ट चाहिँ अत्यन्तै संवेदनशील थियो। त्यो पोस्ट पछिल्लो पोस्ट चाहिँ जब काठमाडौँ महानगरपालिकाका कर्मचारीहरू अथवा भनौँ फोहोर व्यवस्थापनमा जुटेका कर्मचारीहरू प्रशासनले अथवा गृह प्रशासनले प्रहरी प्रशासनले जुन उहाँहरूलाई नियन्त्रणमा लिएको थियो त्यो नियन्त्रणमा लिइसके पछाडि चाहिँ पछिल्लो पटक सार्वजनिक भएको बालिन साहको त्यस पछाडि चाहिँ जुन एउटा प्रतिक्रियात्मक खालको उहाँको स्टाटस चाहिँ फेसबुक पेजमा बालिन साहको फेसबुक पेजमा सार्वजनिक भएको त्यो अत्यन्त संवेदनशील देखिन्छ। खास गरी त्यहाँ चाहिँ भावनात्मक कुराहरू पनि कतिपय कुराहरू चाहिँ जोडेको देखिन्छ। खास गरी उहाँले त्यो लेखेको एउटा स्टाटस सामान्य त्यसको भाव मात्रै यहाँ तपाईँहरूसँग चाहिँ प्रस्तुत गर्छु म। जो नियममा बस्छ त्यो नियममा बस्ने कर्मचारी होस् अथवा काठमाडौँ नगरका बासिन्दा नै जो चाहिँ नियममा बसेको छ त्यो नियममा बस्ने व्यक्तिले चाहिँ कहिले पनि आफ्नो स्वाभिमान चाहिँ त्यहाँ गुमाउनु पर्ने छैन। उसले मान सम्मानका साथ चाहिँ सम्मानपूर्वक ढङ्गले बस्न पाउनु पर्दछ। यदि त्यो सम्मानलाई हेपेर अथवा कसैले कटाक्ष गरेर अथवा कसैले दुर्व्यवहार गर्छ भने चाहिँ त्यो काठमाडौँ महानगरपालिकाको लागि असह्य हुन्छ भनेर उहाँले फेरि अर्को खालको एउटा कटाक्ष त्यहाँ अर्को खालको एउटा दबाब पूर्ण ढङ्गले उहाँले अभिव्यक्ति त्यहाँ स्टाटसमा दिनुभएको छ। त्यो दिने क्रममा उहाँले लेख्नुभएको थियो कि अब यदि काठमाडौँ महानगरपालिकाको जुन कर्मचारी फोहोर उठाउने अथवा फोहोरमा संलग्न व्यवस्थापन गर्ने सन्दर्भमा जो जिम्मेवार लिएर बसिराख्नुभएका कर्मचारीहरूलाई यदि प्रशासनले तुरुन्तै रिहा गर्दैन भने सिंहदरबार र अहिले प्रमुख राजनीतिक दलका पार्टी कार्यालय र उनीहरूका घरबाट चाहिँ फोहोर उठाउने कार्यलाई तत्काल बन्द गरिनेछ भनेर एक खालको चेतावनीपूर्ण तर शिष्ट भाषामै एउटा साङ्केतिक हिसाबले कलात्मक ढङ्गले त्यहाँ लेखिएको छ। त्यो शब्दहरू त्यसरी चयन गरिएको छ। यो अत्यन्तै प्रतीकात्मक मात्रै होइन एक खालको दबावमूलक पनि देखिन्छ। त्यो बालेनको सामाजिक सञ्जालमा आएको जुन एउटा पोस्ट छ त्यो स्टाटस छ त्यो स्टाटसले चाहिँ राज्यका सबै निकायहरूलाई एक खालको दबावपूर्ण ढङ्गले उहाँले त्यो लेखेको त्यो देखिन्छ। हुन त त्यो बालेन साहको जुन स्टाटस सार्वजनिक भएको केही बेरमा नै फेरि अर्को प्रशासनले खास गरी प्रहरी प्रशासनले चाहिँ नियन्त्रणमा लिएका महानगरपालिकाका कर्मचारी र त्यो गाडीलाई चाहिँ उसले नियन्त्रणबाट रिहा गरेको छ नियन्त्रण मुक्त गरिदिएको छ। यो स्टाटस सँगसँगै जुन खालको प्रहरीले जुन खालको एउटा नियन्त्रणमा लिएका जुन गाडीहरू र कर्मचारीहरूलाई रिहा गरे पछाडि चाहिँ फेरि अलिक अर्को शालीन ढङ्गको स्टाटस चाहिँ फेरि पनि बालेन शाहको जुन फेसबुक पेजमा स्टाटस सार्वजनिक भएको छ त्यसमा अलिकता सफ्ट ढङ्गले सफ्ट कर्नरले सरकारले चाहिँ यसरी हाम्रा कर्मचारीहरू जो नियममा बसेका छन् जो आफ्नो इमान्दारितापूर्वक काम गरिरहेका छन् ती कर्मचारीहरूलाई नियन्त्रणमा लिएको थियो त्यो नियन्त्रणमा लिएको कर्मचारीहरूलाई चाहिँ उसले रिहा गरेको कुरालाई त्यहाँ एक ढङ्गको प्रतीकात्मक ढङ्गले त्यसलाई अप्रिसिएट गरेर लेखिएको छ र त्यहाँ अझ मुनि पनि लेखिएको छ एक खालको सन्देश पनि दिन खोजिएको जस्तो देखिन्छ। महानगरवासी र कर्मचारीहरूको मनोबल बढाउनको लागि पनि त्यो स्टाटसमा लेखिएको भाषा खास गरी त्यहाँ लेखिएको भाषा जो नियममा बस्छ कर्मचारी अथवा नियममा बस्ने जो कोही कर्मचारी र महानगरवासीले कहिले पनि अपमानित चाहिँ हुन पर्ने छैन त्यो कुरा महानगरपालिका पदको हिसाबले जिम्मेवारीको हिसाबले तलमाथि हुनसक्छ फरक हुनसक्छ तर यदि जो नियममा छ उहाँले त्यहाँ एकदमै कोटमै गरेर लेख्नु भएको छ कि जो नियममा बस्छ नियममा बसेर गर्ने काम गर्ने अथवा क्रियाशील रहने कर्मचारी र महानगरवासीको
स्वाभिमानमा भनौँ अथवा उसको मान प्रतिष्ठामा अथवा उसको इज्जतमा कसैले धावा बोल्छ भने त्यो महानगरपालिकाको नेतृत्वलाई सही हुनै सक्दैन भनेर उहाँले त्यहाँ टिप्पणी गर्नुभएको छ। यो अत्यन्तै यो मनोवैज्ञानिक हिसाबले भनौँ अथवा संवेदनशीलताको कुरा पनि त्यहाँ जोडिएको देखिन्छ। बालेन्साले जसरी अहिले पछिल्लो समयमा सामाजिक सञ्जालमा त्यो पोस्ट भएका सामाजिक सञ्जालमा व्यक्त भएका ती शब्दहरू हेर्दाखेरि अत्यन्तै सुझबुझ जस्तो पनि देखिन्छ, कतिपय सन्दर्भमा त्यसले एक खालको राष्ट्रिय राजनीतिमा पनि त्यसले प्रभाव पार्न खोजेको जस्तो पनि देखिन्छ। राष्ट्रिय राजनीतिमा अथवा राष्ट्रिय सरकारमा पनि अथवा केन्द्रीय सरकारमा पनि एक खालको दबाव सिर्जना, मनोवैज्ञानिक हिसाबले दबाव सिर्जना गर्न खोजेको जस्तो पनि देखिन्छ, त्यो प्रभाव पनि देखिन्छ। र अर्को एउटा सन्देश चाहिँ जस्तो खास गरी हामीले यो संहिताको जुन खालको एउटा परिकल्पना गरिरहेका छौँ अहिलेसम्म पनि, खास गरी तिनवटा सरकारको परिकल्पना गरिरहेका छौँ, तिनवटा सरकार अहिले कार्यान्वयनको चरणमा छ, सङ्घ प्रदेश र स्थानीय तह। स्थानीय तहको भूमिका अत्यन्तै सशक्त हुन सक्दो रहेछ अथवा हुँदो रहेछ भन्ने खालको एउटा ज्वलन्त उदाहरण चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जसरी आफ्नो उपस्थिति अहिले देखाइराख्नु भएको छ, खास गरी उहाँको आफ्नो भूमिकाको सन्दर्भमा, कामको सन्दर्भमा उहाँले जसरी उपस्थिति देखाइराख्नु भएको छ, यो अत्यन्तै सशक्त भूमिका रहेछ भन्ने कतिपय हाम्रो यो 753 जुन पालिकाहरूका स्थानीय सरकारका प्रमुखहरूले पनि यो बुझ्नुपर्ने विषय पनि रहेछ। एउटा स्थानीय सरकारको प्रमुखले चाहेको खण्डमा चाहिँ केसम्म गर्न सक्दो रहेछ यदि उसमा इमान्दारिता हुँदो हो भने। हुन त बालेन आफै एउटा स्वतन्त्र व्यक्ति भएको हिसाबले पनि कतिपय सन्दर्भमा उहाँलाई त्यो सहजता पनि भएको होला। यहाँ हाम्रो त एउटा संरचना, एउटा परम्परागत एउटा संरचना पनि छ कि राजनीतिक दलका प्रतिनिधिहरूको निम्ति एक खालको त्यो जन्जाल, एक खालको सीमा, एक खालको त्यो बारहरू जसमा जकडिएर जनप्रतिनिधिहरूले, कतिपय जनप्रतिनिधिहरूले चाहिँ आफूले चाहे जस्तो काम गर्न नसकेको विगतको जुन खालको इतिहास, विगतको खालको गुनासाहरू पनि त्यो देखिन्छ। र पछिल्लो समयमा स्वतन्त्र ढङ्गले आफ्नो प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूमध्येमा बालेन शाह अझ नेपालकै एउटा ठुलो महानगरपालिका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको जुन खालको उहाँको गतिविधि अथवा उहाँको जुन खालको चाहिँ एक खालको उपस्थिति देखिन्छ, त्यो उपस्थितिले एक खालको ऊर्जा आम मानिसहरूमा पनि दिइरहेको छ, यसलाई स्वीकार्नुपर्दछ, हामीले हाइली अप्रिसिएट पनि गर्छौँ। र कतिपय सन्दर्भमा एउटा अर्को सन्दर्भ पनि मैले जोड्न खोजिरहेँ, खास गरी बालेन शाहले एउटा एक खालको ट्रेन्ड पनि बसाल्न खोजेको जस्तो देखिन्छ। खास गरी यो सञ्चार क्षेत्रको कुरा मैले अलिक गर्दै गर्दाखेरि बालेन शाह आफैले मूलधारका मिडियाहरूमा, सञ्चार माध्यमहरूमा चाहिँ खासै उपस्थित भएर अथवा अभिव्यक्ति दिएको जस्तो देखिँदैन। तर अहिले सामाजिक सञ्जालको जसरी एउटा लोकप्रियता बढेको छ, सामाजिक सञ्जालको जुन खालको प्रभाव बढेको छ नेपालमा पनि पछिल्लो समयमा, यो डिजिटल युगमा हामी प्रवेश गरे सँगसँगै सामाजिक सञ्जालको जुन प्रभाव परेको छ, सामाजिक सञ्जाल बालेन आफैले सञ्चालन गरेको एउटा सामाजिक सञ्जालमा राखिएको एउटा पोस्टले यति तरङ्गित बनाइदिएको हुन्छ कि त्यसले कतिपय बेला कुनै कुनै विषय, यस्तो विषयवस्तु पनि उठेको छ विगतको, म त्यो सबै कुराहरू यहाँ दोहोऱ्याउन चाहन्न, त्यस्ता खालका पोस्टहरूले अत्यन्तै ठुलो अर्थ पनि राखिरहेको छ, तरङ्ग पैदा गरिदिइरहेको छ, कतिपय त्यसलाई राष्ट्रिय मुद्दाहरू, कतिपय राष्ट्रिय राजनीतिका मुद्दाहरू, कतिपय व्यथितिका विषयवस्तुहरू, र त्यो सामाजिक सञ्जालमा व्यक्त भएका यी विषयवस्तुहरू जब बालेन शाहको पेजमा, सामाजिक सञ्जाल खास गरी फेसबुक पेजमा पोस्ट भएका स्टाटस चाहिँ नेपाली मूलधारका सञ्चार माध्यमहरूले त्यसलाई फलो गरेर त्यसलाई समाचार सामग्री बनाइरहेको अवस्था पनि छ, त्यो एउटा एक खालको फरक खालको ट्रेन्ड विकसित हुन खोजेको जस्तो पनि देखिन्छ। यद्यपि मैले यो आज सन्दर्भ किन जोड्न खोजेँ भने, जस्तो यो पछिल्लो समयमा बालेन शाहले दुईवटा कुराहरूमा अलिक बढी जोड दिएर, एउटा चाहिँ राष्ट्रिय राजनीतिलाई अलिकति बढी र व्यथितिको सन्दर्भमा अलिकति जोडेर जुन स्टाटस सार्वजनिक भएको थियो बालेन शाहको, त्यो त्यसले के अर्थ राख्छ, र दोस्रो चाहिँ अत्यन्तै अझ बढी गहन चाहिँ आफ्नै पालिकाभित्र भएका गतिविधि र त्यसमा राज्यका अन्य निकायहरूले गरिरहेका गतिविधि र त्यसको निम्ति
दिन खोजेको एउटा सन्देश र दबाबमूलक प्रक्रियाको बारेमा चाहिँ बालिन साहको जुन स्टाटस छ त्यो स्टाटसले फेसबुकमा आएको स्टाटसले जुन प्रभाव पार्यो भनेर आम संचार माध्यमले चाहिँ त्यसलाई समाचार सामग्री बनाइरहेका छन् आफ्नो समाचार सामग्री बनाइरहेका छन् त्यो सामग्रीको एउटा मूल ध्येय के हो भन्ने सन्दर्भमा आजको विषयमा चर्चा गर्न खोजेँ हार्दिक म शुभेच्छा पनि प्रकट गर्छु खास गरी यो पछिल्लो समयमा हामीले यो सामग्री बनाउँदै गर्दाखेरि बालिन शाहले एक खालको आम युवा पुस्ता मात्रै होइन आम राजनीतिक कर्मीहरूमा पनि एक खालको यदि पूर्वाग्रह नराखिकन भन्ने हो भने एक खालको सकारात्मक सन्देश चाहिँ दिन खोजेको छ र यसले कतिपय सन्दर्भमा यो जकडिएको एउटा पुरातनवादी एउटा जुन संरचना छ त्यो संरचनालाई कतिपय बेला त्यसले भत्काउन खोजेको अथवा तोड्न खोजेको जस्तो पनि देखिन्छ हार्दिक शुभकामना छ हवस् त म विमल थापा बिदा हुन्छु नमस्कार